हेलो नमस्ते साथीहरु तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र साथीहरु आजको यस ट्युटोरियलमा तपाईहरुलाई आफ्नो टिकटक अकाउन्ट यदि फ्रीज भएको छ भने कसरी अनफ्रीज गर्ने भन्ने कुरा तपाईहरुलाई म स्टेप वाइज स्टेप सिकाउन गइरहेको छु र साथीहरु टिकटक अकाउन्ट फ्रीज हुनुको केही कारणहरु हुन्छ जुन तपाईहरुलाई म आजको यस भिडियोमा सिकाउन गइरहेको छु र साथीहरु यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला साथीहरु टिकटक को अकाउन्ट हाम्रो टिकटक अकाउन्ट फ्रीज हुनुको मुख्य पाँच कारण भनेको सबभन्दा पहिले हामीले कुनै पनि थर्ड पार्टी एप अथवा साइट्सहरु युज गरेर लाइक फलोअर्सहरु बढाउँछम भने त्यो चाहिँ साथीहरु टिकटक अकाउन्ट फ्रीज हुनुको मुख्य कारण हुन सक्छ त्यसैगरी साथीहरु अर्को कारण भनेको साथीहरु हामीले अरुको भिडियो डाउनलोड गरेर साथीहरु आफ्नो अकाउन्टमा अपलोड गर्यो भने त्यस्तो कारणले पनि साथीहरु यसलाई चाहिँ कपीराइट भन्न मिल्छ त्यस्तो टाइपको भिडियोहरुबाट चाहिँ साथीहरु हाम्रो टिकटक अकाउन्ट फ्रीज हुन सक्छ र साथीहरु तेस्रो कारण टिकटक अकाउन्ट फ्रीज हुनुको कारण भनेको साथीहरु भाइलेसन यदि हामीले कम्युनिटी गाइडलाइन्सलाई फलो नगरिकन हामीले कुनै पनि भिडियोहरु अपलोड गर्यो भने त्यो भिडियोले गर्दाखेरि हाम्रो टिकटक अकाउन्ट फ्रीज हुन सक्छ र तपाईको त्यो भिडियो चाहिँ डिलिट पनि हुन सक्छ वा तपाईको अकाउन्ट नै डिलिट हुन सक्छ त्यही भएर साथीहरु हामीले कम्युनिटी गाइडलाइन्सलाई फलो गरेर कम्युनिटीमा कुनै पनि हार्मफुल कुराहरूलाई फैलाउने टाइपको भिडियोहरू चाहिँ हामीले कहिले पनि बनाउनु भएन र साथीहरू त्यसैगरी चौथो नम्बर फोर्थ कारण चाहिँ साथीहरू तपाईले रेगुलर पोस्ट नगर्नु पनि साथीहरू तपाईको यो नो रेगुलर पोस्ट चाहिँ तपाईको एउटा कारण हुन सक्छ जसले गर्दाखेरि साथीहरू तपाईको टिकटक अकाउन्ट चाहिँ फ्रीज भएको कारण हुन सक्छ त्यही भएर साथीहरू तपाईले भिडियोहरू चाहिँ जहिले पनि टाइमली पोस्ट गर्नुपर्ने हुन्छ जस्तै तपाईले आज एक दिन पोस्ट गर्नुभयो फेरि चार दिन गर्नुभएन फेरि पाँच दिन नगरेर अर्को दिन गर्नुभयो कहिले दुई दिनमै गर्नुभयो त्यसरी साथीहरू इरेगुलर पोस्ट कहिले पनि गर्नुहुन्न हामीले जहिले पनि एउटा रेगुलर टाइमिङ फिक्स गरेर हाम्रो भ्यू कहिले आउँछ कति बेला हाम्रो अकाउन्टमा धेरै युजरहरू इन्गेज हुनुहुन्छ त्यो चाहिँ तपाईले थाहा पाएर तपाईले त्यो अनुसार चाहिँ पोस्ट गर्नु होला र साथीहरु मैले अलरेडी एउटा भिडियो बनाइसकेछु च्यानलमा तपाईले हेर्न सक्नुहुन्छ हामीले कुन टाइममा भिडियोहरु पोस्ट गर्ने टिकटक को कसरी सेटिङ गर्ने भन्ने भिडियो मैले अलरेडी बनाएछु तपाईले त्यो भिडियो हेरेर थाहा पाउन सक्नुहुनेछ त्यसैगरी साथीहरु लास्ट अथवा 5 नम्बरको कारण फिफ्थ कारण भनेको साथीहरु तपाईले भिडियोलाई पोस्ट गरेर तपाईको भिडियोमा लाइक आएन अथवा भ्यूज आएन भनेर तपाईले डिलिट गर्नुहुन्छ त्यसले गर्दा पनि साथीहरु हाम्रो टिकटक अकाउन्ट चाहिँ फ्रीज हुन सक्छ त्यही भएर साथीहरु हामीले भिडियो अपलोड गर्नु भन्दा अगाडि तपाईले भिडियो चेक गर्नु होला भिडियो राम्रो छ भने बल्ल तपाईले पोस्ट गर्नु होला पोस्ट गरेको भिडियोलाई कहिले पनि डिलिट गर्नु हुँदैन र साथीहरु यदि तपाईको यो कारणले यो मध्येको कुनै पनि कारणले तपाईको अकाउन्ट चाहिँ फ्रीज भएको छ भने तपाईले त्यसलाई अनफ्रीज गर्न सक्नुहुन्छ र साथीहरु मेरो अकाउन्ट पनि यहाँ हेर्न सक्नुहुन्छ 9000 प्लस चाहिँ फलोअर छ तर भिडियोमा भ्यू हेर्न सक्नुहुन्छ 2986 है साथीहरु एकदमै कम भ्यू आउँछ यो पनि मुख्य कारण भनेको साथीहरु मेरो यो अकाउन्ट फ्रीज हुनुको मुख्य कारण भनेको मैले केही भिडियोहरु चाहिँ साथीहरु अरु अकाउन्टबाट चाहिँ डाउनलोड गरेर अपलोड गरेको छु जसले गर्दाखेरि मेरो यो अकाउन्ट चाहिँ फ्रीज भएको छ मैले चाहिँ साथीहरु यो थाहा पाइसकेको छु मेरो अकाउन्ट फ्रीज भएको छ भनेर साथीहरु अब टिकटक अकाउन्ट फ्रीज भइसकेपछि मैले यसलाई अनफ्रीज गर्न गइरहेको छु र मैले एउटा टिकटक अकाउन्ट चाहिँ अलरेडी अनफ्रीज गरेको छु तपाईलाई चाहिँ साथीहरु आज म यो कसरी अनफ्रीज गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु त्यही भएर साथीहरु मैले चाहिँ तपाईलाई मेरो अकाउन्ट नै अनफ्रीज गरेर तपाईलाई देखाउन गइरहेको छु ओके साथीहरु यसको लागि सबभन्दा पहिले तपाईले यहाँ थ्री डटमा आफ्नो प्रोफाइल खोल्नु होला साथीहरु र तपाईले यहाँ थ्री डटमा क्लिक गर्नु होला साथीहरु क्लिक गरिसकेपछि साथीहरु तपाईले यहाँ तल स्क्रोल गर्नु होला र तपाईले यहाँ सपोर्ट भन्ने अप्सनको तल यहाँ रिपोर्ट अ प्रब्लम भन्ने तपाईले देख्न सक्नुहुन्छ यहाँ तपाईले क्लिक गर्नु होला ओके साथीहरु रिपोर्ट अ प्रब्लममा तपाईले क्लिक गरिसकेपछि तपाईको यहाँ केही अप्सनहरु आउन सक्छ यहाँ तपाईले हेर्न सक्नुहुनेछ ओके साथीहरु तपाईले यहाँ फिडब्याकमा तपाईले यहाँ हेर्न सक्नुहुन्छ थुप्रै यहाँ अप्सन रहेको छ र साथीहरु अहिले चाहिँ टिकटकले चाहिँ फ्रीजिङ भन्ने अप्सन चाहिँ हटाएको रहेको छ तपाईले यहाँ सेकेन्ड लास्टमा नत्र भए साथीहरु ल्यागिङ अदर्समा तपाईले फ्रीजिङ भन्ने यदि अप्सन तपाईले देख्नु भयो भने तपाईले त्यसलाई क्लिक गर्नु होला हैन भने साथीहरु तपाईको यदि अकाउन्टमा चाहिँ फ्रीजिङको अप्सन देखाएको छैन भने साथीहरु तपाईले यहाँ माथि हेर्न सक्नुहुन्छ फ्रिक्वेन्टली आस्क क्वेशनमा तपाईले आई वान्ट टु ग्रो माई अकाउन्टमा तपाईले ट्याप गर्नु होला र साथीहरु यहाँ तपाईले ट्याप गरिसकेपछि यहाँ तपाईले आफ्नो टिकटक अकाउन्टलाई कसरी ग्रो गर्ने भन्ने कुरा तपाईलाई सम्पूर्ण यहाँ दिएको छ साथीहरु जुन मैले अलरेडी अगाडि तपाईहरुलाई भनिसकेछु र साथीहरु यहाँ चाहिँ हामीले आफ्नो टिकटक अकाउन्ट चाहिँ फ्रीज भएको छ यसलाई अनफ्रीज गर्न गइरहेको छु साथीहरु त्यही भएर यो कुराले मलाई हेल्प गरेन भन्नको लागि साथीहरु तपाईले यसलाई चाहिँ नोमा क्लिक गर्नु होला र नोमा क्लिक गरिसकेपछि साथीहरु तपाईले यहाँ स्टिल ह्याभ प्रब्लम भन्ने अप्सन देख्न सक्नुहुन्छ यहाँ तपाईले स्टिल ह्याभ प्रब्लममा क्लिक गर्नु होला र साथीहरु यदि तपाईको फ्रीजिङ भन्ने अप्सन छ भने तपाईले सिधै त्यहाँ फ्रीजिङ भन्ने अप्सनमा जान सक्नुहुनेछ
यसमा साथीहरु हामीले चाहिँ यहाँ र केही फीडब्याकहरु दिनुपर्ने हुन्छ जुन चाहिँ साथीहरु मैले अलरेडी टाइप गरिसकेको छु र यसलाई सिधै यहाँ र मैले पोस्ट गर्न गइरहेको छु हेर्न सक्नुहुन्छ साथीहरु तपाईले अलाउड टिम टिकटक माइ प्रोफाइल सरपास यसरी साथीहरु तपाईले लेख्नुपर्ने हुन्छ र साथीहरु मेरो फलोअर्स 9000 भन्दा माथि छ त्यही भएर मैले यो लेखेको छु र तपाईलाई के कारणले गर्दाखेरि तपाईको अकाउन्ट चाहिँ फ्रीज भएको छ जस्तो लाग्छ तपाईले साथीहरु त्यो कारण चाहिँ यहाँ र खुलाउनु होला मैले चाहिँ यहाँ र अलरेडी देखाइसकेको छु हेर्नु होला मैले चाहिँ अरुको भिडियो अपलोड गरेको छु त्यही भएर साथीहरु मेरो अकाउन्ट फ्रीज भएको छ भनेर मैले यहाँ लेखिसकेको छु त्यसपछि साथीहरु यसरी तपाईले सम्पूर्ण कुराहरु स्क्रिनशट लिनु होला साथीहरु मैले तपाईलाई यहाँ देखाउँदै छु यही कुरा तपाईले लेख्नु होला र थ्यांक यू पछि तपाईले आफ्नो च्यानलको यो अकाउन्टको नाम लेख्नु होला साथीहरु र तपाईले यहाँ तल प्रोफाइल लिंकमा गएर तपाईको प्रोफाइलको लिंक चाहिँ कपी गरेर यहाँ र पेस्ट गर्नु होला र साथीहरु तपाईलाई प्रोफाइल लिंक कसरी कपी गर्ने आउँदैन भने म तपाईलाई अवश्य पनि अहिले सिकाउँछु यति भइसबे साथीहरु तपाईले आफ्नो प्रोफाइल ओपन गरेर यहाँ र फोटो तल अप्सन देख्न सक्नुहुन्छ यहाँ फोटोमा त गएर तपाईले प्रोफाइलको स्क्रिनशट लिनु होला जुन चाहिँ मैले अलरेडी लिसकेको छु यसलाई चाहिँ मैले यहाँ र चोज गर्न गइरहेको छु हेर्न सक्नुहुन्छ मेरो अपलोडिङ हुँदैछ फाइनली मेरो प्रोफाइलको फोटो पनि आइसकेको साथीहरु यसपछि साथीहरु तपाईले यहाँ र रिपोर्टमा क्लिक गर्नु होला र रिपोर्टमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ थ्यांक यू योर रिपोर्ट सबमिटेड अथवा समथिङ के देखाएको छ मेरो रिपोर्ट चाहिँ सबमिट भइसकेको छ साथीहरु यसरी साथीहरु तपाईले पछि फीडब्याक के पाउनुहुन्छ यहाँ र तपाईले फीडब्याक पाउन सक्नुहुनेछ वा साथीहरु तपाईले अझै पनि यो प्रब्लम सोल्भ भएन तपाईले फेरि पनि यसरी नै तपाईले यसरी चाहिँ रिपोर्ट गर्नु होला त साथीहरु यसरी तपाईले रिपोर्ट गरेपछि लगभग तपाईको 100% नै तपाईको टिकटक अकाउन्ट चाहिँ अनफ्रीज हुने चान्स छ धेरै साथीहरुले चाहिँ युज गर्ने तरिका यही नै हो साथीहरु र टिकटकले अनफ्रीज गर्ने तरिका पनि यही नै हो र साथीहरु मैले तपाईलाई अघि नै भनिसके तपाईले आफ्नो प्रोफाइलको लिंक कपी गर्नलाई साथीहरु तपाईको प्रोफाइल चाहिँ यहाँ खोल्नु होला खोलिसकेपछि साथीहरु तपाईले यहाँ थ्री डटमा क्लिक गर्नु होला थ्री डटमा क्लिक गरिसकेपछि साथीहरु यहाँ तल तपाईले हेर्न सक्नुहुनेछ यहाँ थुप्रै अप्सनहरु रहेको छ यसमध्ये साथीहरु तपाईले शेयर प्रोफाइल भन्ने अप्सन हेर्नु होला यहाँ टिक कोड पछि शेयर प्रोफाइल छ शेयर प्रोफाइलमा क्लिक गर्नु होला र साथीहरु यसरी तपाईले स्क्रोल गर्नु होला यहाँ तपाईको कहाँ कपी लिंक देखाछ तपाईले कपी लिंकमा क्लिक गर्नु भयो भने तपाईको टिकटकको प्रोफाइल कपी हुनेछ ओके साथीहरु यति तपाईले सेटिङ गरिसकेपछि साथीहरु अब चाहिँ तपाईले टिकटकबाट केही मेल आउँछ अथवा तपाईलाई केही फीडब्याक आउँछ यसपछि साथीहरु तपाईले अब चाहिँ साथीहरु तपाईले एक्चुअली टिकटकलाई अनइन्स्टल गरेर इन्स्टल गरेर फेरि लगइन गरेर चलाउनु होला र सक्दो साथीहरु तपाईले हरेक भिडियोहरु टाइमली पोस्ट गर्नु होला जसले गर्दाखेरि साथीहरु तपाईको टिकटक अकाउन्ट चाहिँ अनफ्रीज भएर राम्रो भ्यूहरु राम्रो लाइकहरु आउन सक्छ त्यसैगरी साथीहरु तपाईले सकेसम्म ठुलठुलो क्रिएटर सँग ड्युट गर्नु होला ओके साथीहरु यति तपाईले गर्नु भयो भने तपाईको 100% टिकटक अकाउन्ट अनफ्रीज हुनेछ र तपाईले धेरै नै लाइक र भ्यूहरु गेन गर्न सक्नुहुनेछ ओके साथीहरु आजको यस ट्युटोरियल तपाईलाई कस्तो लाग्यो मन पर्यो भने अवश्य पनि यो भिडियोलाई लाइक गर्दिनु होला साथीहरु र टिकटकको ट्रेन्डिङ भिडियोको लागि अवश्य पनि तपाईले च्यानलमा गएर भिजिट गर्न सक्नुहुनेछ र तपाई यदि नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गर्दिनु होला र छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला हस् त साथीहरु भिडियोलाई अन्तिमसम्म हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद र आउने दिनमा यस्तै ट्युटोरियल लिएर अवश्य पनि आउनेछु अहिलेलाई बाइ बाइ